नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। यदि नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। जनवादी चिनको भ्रमणका क्रममा रहँदा कार्तिक 1 गते हृदयघात भएपछि उनी बेजिङ स्थित पेकिङ मेडिकल कलेज अस्पतालमा उपचाररत छन्। उपप्रधानमन्त्री श्रेष्ठ शनिबार बिहानैदेखि अस्पतालभित्रै सामान्य हिँडुल गर्न थालेको स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिए। हृदयघात भएपछि उनको छातीमा स्टेन्ट राखिएको छ। यसबीच उपप्रधानमन्त्री श्रेष्ठसँग चिनीय समकक्षी एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओङले अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। यसअघि सार्वजनिक सुरक्षा मन्त्री वाङले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य उपचारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिएका थिए। चिनीय कम्युनिस्ट पार्टीको केन्द्रीय अन्तर्राष्ट्रिय विभागका निर्देशक पिङ सिउ सानले उपप्रधानमन्त्री श्रेष्ठसँग भेट गरे, पूर्ण स्वास्थ्य लाभको कामना गरेका छन्। चिनीय विदेश मन्त्री वाङ यीले आफ्नो प्रतिनिधि पठाएर उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गरेको स्वकीय सचिव श्रेष्ठले जानकारी दिए। चीन सरकारले उपप्रधानमन्त्री श्रेष्ठको उपचारमा उच्च प्राथमिकता दिएको छ। तेस्रो बेल्ट एन्ड रोड फोरम फर इन्टरनेसनल कोअपरेसन BFRमा सहभागी हुन बेजिङ पुगेका बेला उपप्रधानमन्त्री श्रेष्ठ अस्वस्थ बनेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह देश र जनतामाथि कुनै पनि प्रकारको घात नगर्न सुझाव दिएका छन्। बडा दशैंको शुभकामना सन्देश दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले जनताले खोजेको र रोजेको सही पात्रबाट जनहितमा गतिलो काम अघि बढ्न पाउनुपर्ने भन्दै देश र जनतामाथि कुनै प्रकारको घात हुनु हुँदैन, हाम्रो यही चाहना हो भनेका छन्। उनले नेपालमा गणतन्त्र आएदेखि नेपालीहरूमा उत्साह र हर्ष नभएको भन्दै त्यतातर्फ पनि ध्यान दिन आग्रह गरेका छन्। उनले यो डेढ दशकमा केही पनि राम्रो हुन नसकेको भन्दै एक तिहाई जनसङ्ख्या विदेशमा हुँदा कोही पनि सुखी हुन नसकेको उल्लेख गरेका छन्। उनले अगाडि भनेका छन्, डेढ दशक यताका अवधिमा नेपाली उतिविधि उत्साहमा छैनन्, हर्षित छैनन्। हाम्रो एक तिहाई जनसङ्ख्या देश बाहिर छ। विदेशिएका र देशमै रहे बसेका दुवै थरीका बिछोडको पीडा छ। महँगी रोग शोक र भोकको ताप छ, उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले बजार भावले नागरिकलाई उठ्नै नसक्ने गरी थला पारेको बताएका छन्। चाड पर्वको अवसरमा शनिबार शुभकामना व्यक्त गर्दै उनले सरकारले दशैं तिहार र छठ पर्वमा पनि नागरिकलाई पीडा दिएको टिप्पणी गरेका हुन्। नेपाली जनतालाई हर सुख हर शान्ति मेरो हृदयदेखि अत्यन्त ठूलो शुभकामना दिन चाहन्छु, तर सन्दर्भ गतिलो छैन। नेपालको जनतालाई अहिले ठूलो दुःख र पीडा भइरहेको छ। अहिले भाव व्यापक बढेको छ, अर्थतन्त्र गिरेको छ, भुइँ छोला जस्तो भइसक्यो। यो अवस्थामा सरकार के हेरेर बसेको छ, उनले प्रश्न गरे। दशैं तिहार र छठ पर्वको बेलामा अविलम्ब नेपाली जनताप्रति सजग र सचेत हुन उनले आग्रह गरे। उनले नजिकै गरेको बडा दशैं, शुभ दीपावली र छठ पर्व लगायतको चाड पर्वको अवसरमा शुभकामना व्यक्त गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परराष्ट्र मामिला सल्लाहकारमा नियुक्त भएका रूपक सापकोटाले नयाँ जिम्मेवारीको लागि प्रधानमन्त्री दाहाल प्रति आभार व्यक्त गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, मलाई विश्वास गरेर प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकारको जिम्मेवारी प्रदान गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। जिम्मेवारी प्राप्त भएसँगै मलाई प्रत्यक्ष भेटेर फोनमा सामाजिक सञ्जाल मार्फत एवं विभिन्न माध्यमबाट म प्रति विश्वास र भरोसाका साथ शुभकामना एवं बधाई ज्ञापन गर्नुहुने सम्पूर्णमा कृतज्ञता ज्ञापन गर्दछु। म प्रति प्रकट गर्नुभएको स्नेह एवं शुभकामना आगामी दिनमा कुशलतापूर्वक कार्य सम्पादन गर्ने, कार्यमा महत्त्वपूर्ण ऊर्जाका रूपमा रहने विश्वास लिएको छु। विजय दशमीको सुखद उपलक्ष्यमा सबैमा सुख शान्ति सुस्वास्थ्य दीर्घायु समृद्धि एवं निरन्तर प्रगतिको कामना व्यक्त गर्दछु। गैर आवासीय नेपाली संघ NRNA को नयाँ नेतृत्वले शनिबारदेखि कार्यभार सम्हालेको छ। कार्यभार सम्हालेपछि नवनिर्वाचित अध्यक्ष डाक्टर बद्री केसीको अध्यक्षतामा पदाधिकारीको पहिलो बैठक भएको थियो। यद्यपि बैठकका निर्णय सार्वजनिक गरिएको छैन। यसअघि NRNA अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचन समितिले नयाँ नेतृत्वलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेर
तथा गोपनीयताको शपथ गराएको थियो। सूचना प्रविधि सम्बन्धी अडिट गर्ने अन्तर्राष्ट्रिय संस्थाबाट निर्वाचित विवाद अडिट निर्वाचन विवाद अडिट गराई प्राप्त हुने प्रतिवेदनलाई आफूहरूले स्वीकार गर्ने नवनिर्वाचित अध्यक्ष केसीले बताएका छन्। अध्यक्ष केसीको यो प्रतिबद्धतासँगै नवनिर्वाचित निर्वाचन सम्बन्धी विवाद निरूपण भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशमा धेरै राजनैतिक दल आवश्यक नभएको बताएका छन्। जिल्ला कमिटी दाङको आयोजनामा दाङको घोराहीमा शनिबार आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले राष्ट्रले आर्थिक उन्नतिको बाटोमा डुराउने सबल राजनैतिक दल खोजेको बताए। एक फरक प्रसंगमा उनले मुलुकको अर्थतन्त्र सबल नभएकोमा चिन्ता व्यक्त गरे। अर्थतन्त्र सबल भएमा मात्र देश पनि बलियो हुने उनको तर्क थियो। दशैं पारिवारिक मिलन र सद्भाव बढाउने पर्व भएकाले संस्कृति परम्पराको जगेना गर्नु सबै नेपालीको दायित्व भएको महासचिव पोखरेलले बताए। सहर र गाउँलाई दशैंले जोडेको उनले उल्लेख गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यतिखेर नेपाल अवसर र चुनौतीहरूको कठिन परिस्थितिबाट गुज्रिरहेको टिप्पणी गरेका छन्। बडा दशैं 2080 शुभकामना सन्देश दिँदै प्रधानमन्त्री दाहालले भने, लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा, लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र जनतामा अपेक्षाहरू पूरा गर्नुपर्ने ठूलो चुनौती हाम्रा सामु छ। हामीलाई पछाडि फर्किने र यतिकै रुमा लिने छुट छैन। हामीले नेपाली जनताले युगौँदेखि साँच्दै आएको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना पूरा गर्ने दृढतापूर्वक अघि बढ्नै पर्छ। उनले परम्परा र पर्वहरूको दृष्टिले नेपालीहरू वैभवशाली रहेको बताएका छन्। उनले भने, हामीले नेपाली विशिष्टता र मौलिकताको सम्वर्धन गरेर जानुपर्छ। शुभकामना सन्देशमा प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन क्रियाशील रहेको पनि विश्वास दिलाए। उनले अघि भनेका छन्, हामीले दिन अठोटका साथ राष्ट्रियता र जनताको हितलाई केन्द्रमा राखेर अघि बढ्न सक्यौँ भने हामी हरेक अवरोधलाई छिचोल्न सक्छौँ। त्यही तथ्यलाई आत्मसात गर्न सके सुशासन र सामाजिक न्यायको प्रत्याभूति सहित समृद्धिको दिशामा देशलाई अघि बढाउन जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकार क्रियाशील छ। उनले भने, राष्ट्रपति रामचन्द्र पौडेलले यो वर्षको दशैंको टीका भाउजूको हातबाट लगाउने भएका छन्। उनले 91 वर्षीय भाउजू विष्णुमाया पौडेलको हातबाट बडा दशैंको टीका लगाउने बताइएको छ। यस वर्ष टीकाको सायद 11:02 रहेको र राष्ट्रपति पौडेलले सोही समयमा आफूले टीका लगाएर अपराह्न 2-3 विशिष्ट र 3-5 सर्वसाधारणलाई टीका लगाइदिने कार्यक्रम रहेको बताइएको छ। जनमत पार्टीका नेता एवं संसदको उद्योग वाणिज्य आपूर्ति श्रम तथा उपभोक्ता हित समितिका अध्यक्ष अब्दुल खानले दशैंमा चिनी सर्वसुलभ हुन नसकेको बताएका छन्। बजारमा चिनी हुँदै नभएको होइन, नियमित आपूर्ति भइरहेको पनि छ, तर बजार भावमा नियन्त्रण छैन। नीतिगत र व्यक्तिगत कारणले महँगो भएको छ। नेपालमा 3,00,000 मेट्रिक टन चिनी खपत हुन्छ, तर मिलवालाले 1,50,000 मेट्रिक टन भन्दा बढी उत्पादन गर्न सक्दैनन्। चाहिने भन्दा कम उत्पादन भएपछि अभाव नहुने कुरा होइन। विभिन्न किसिमका व्यक्तिहरूले मुनाफा लिएर चिनी बेचिरहेका छन्। संसदीय समितिले बजारको अनुगमन गरेर 761 सरकारलाई निरन्तर निर्देशन दिइरहेको पनि खानले बताए। उनले भने, हामी चुप लागेर बसेका छैनौँ। कञ्चनपुरदेखि बाँकेसम्म बजार अनुगमन गरेका छौँ। सीमा नाकालाई व्यवस्थापन नगरेसम्म नेपालको बजार व्यवस्थित हुँदैन। नेपाल र भारतका व्यापारीको मिले मोतोले एकातिर जनताले गुणस्तरीय वस्तु पाएका छैनन् भने राज्यले राजस्व पनि प्राप्त गर्न सकेको छैन। यसबारे उपभोक्ता सङ्घहरूले रिपोर्ट सार्वजनिक नगरेको पनि आरोप लगाए। संविधानको अनुसूची 8 अनुसार उपभोक्ता शिक्षा बजारको निरीक्षण, अनुगमन, सुनवाई र क्षतिपूर्तिका निम्ति उपभोक्ता अदालतका साथै एकीकृत उपभोक्ता विधेयकको आवश्यकता खानले औलाए। अर्को प्रसङ्गमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दौडधुप देखिए पनि मन्त्रीहरूको सक्रियता नदेखेको आरोप लगाए। उनले भने, केही मन्त्री त सरकारमा छन् भन्ने पनि जनतालाई जानकारी छैन। उहाँहरू मीडियामा आउन चाहनुहुन्न कि जवाबदेही हुनुहुन्न, सरकारले केही गरेर देखाउनै पर्ने पनि उनले औलाए। हमासको आक्रमणमा परि इजरायलमा निधन भएका 10 नेपाली मध्ये 4 शव आइतबार नेपाल ल्याइने तयारी भएको बताइएको छ। सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर 4 शव आइतबार दिउँसो 1:25 फ्लाइट दुबईको उडानबाट नेपाल पठाउन लागि इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। हमासको आक्रमणमा परि अहिलेसम्म बेपत्ता भएका विपिन जोशीको अवस्था अझै अज्ञात रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले पर्वत अस्पतालको निरीक्षण गरेका छन्। शुक्रबार साँझ यहाँ आएका
मन्त्री बस्नेतले अस्पतालका भौतिक पूर्वाधार तथा उपचार सेवा लगायतका बारेमा जानकारी लिएका हुन्। हालै गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयको मूल्याङ्कनमा प्रदेशभरिकै उत्कृष्ट बनेको अस्पताललाई बधाई दिँदै उनले यसको थप स्तर उन्नति र गुणस्तरीय सेवा सुविधा प्रदान गर्नका लागि आवश्यक सहयोग गर्ने जानकारी दिए। मन्त्री बस्नेतले आधारभूत स्वास्थ्य सुविधा पाउने नागरिकको नैसर्गिक अधिकार रहेको बताउँदै जिल्लाबाट प्रदान गर्न सकिने सबै सेवा सुविधा उपलब्ध गराउन समेत निर्देशन दिएका छन्। उनले अस्पतालका लागि आवश्यक दरबन्दी एम्बुलेन्स र अन्य उपकरण उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरे। सो अवसरमा अस्पताल विकास समितिका अध्यक्ष शङ्कर गिरीले पर्वत अस्पतालको वर्तमान अवस्था, दरबन्दी अनुसारका चिकित्सक र स्वास्थ्य कर्मीको कमी, 2500 मान्यता प्रदान गर्नुपर्ने लगायतका बारेमा ध्यानाकर्षण गराएका थिए। उनले सुविधा सम्पन्न क वर्गको एक अन्य दुईवटा एम्बुलेन्स, USG मेसिन र हाड जोड्ने सम्बन्धी उपकरण उपलब्ध गराइदिन मागपत्र समेत पेश गरे। विक्रम सम्म 2046 1500 क्षमतामा स्थापना भएको जिल्लाको सु अस्पताल अहिले 2500 रूपमा स्तर वृद्धि भइरहेको छ। अस्पताल विकास समितिले 4100 थपेर अहिले 5600 सञ्चालनमा आएका छन्। अस्पतालका ओपिडी सेवासँगै विभिन्न खालका शल्यक्रिया, डायलिसिस, दन्त, हाड जोड्ने, आँखा उपचार लगायतका सेवा प्रवाह हुँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले जनअपेक्षालाई पूरा गर्न प्रतिबद्ध भएर लाग्ने बताएका छन्। बडा दशैंको अवसरमा शुभकामना सन्देश दिँदै लामी छानेले नेपालीलाई मौलिक चाड पर्वले जोडेको भन्दै देशमै गरी खाने वातावरणको लागि अब डटेर लाग्ने बताएका छन्। हाम्रो मौलिक चालचलन र परम्पराले सदियैदेखि नागरिकबीच एकता र सम्बन्धलाई हार्दिक रूपमा प्रकट बनाउँदै आएका छन्। तर व्यवस्था बद्लिँदा पनि नागरिकको अवस्था बद्लिएन। हामी यही नागरिकका अपेक्षा पूरा गर्न अविचलित भएर लागेका छौँ। नागरिकले चाहे जस्तो देश बनाउन लाग्छौँ, रविले भनेका छन्। यो अवस्था फेरिन्छ, हामी सक्छौँ, हामी गर्छौँ। दसैँ तिहार र छठ जस्ता चाड पर्वको हार्दिक मङ्गलमय शुभकामना, आराधना र प्रार्थनामा कसैलाई पनि नछुटाएको उनले बताए।